हार्दिक स्वागत गर्दै यही नै हो हाम्रो ठुलो पाठशाला भागवत ज्ञान महायज्ञमा गएर हामीले केही सिक्न सकेनौँ भने अब अर्का ठाउँ गएर सिक्ने हाम्रो ठाउँै छैन अरू ठाउँमा गएर त अहिलेको विद्या सिक्नुपर्नेछ कसैलाई एबिसिडी सिक्न धमाधम छ कसैलाई सिटिजनको कक्षा सिक्न धमाधम छ अब त्यो चाहिएछ नागरिक बुढाबाहरू पनि अक्षर बटारिरहनु भएको छ एबिसिडी सिटिजन सबैलाई चाहियो सुख सुविधा चाहियो त्यो चाहिँ यो लोकमा यसो हात गोडा आँखा मुख नाक कान चलुन् जेल मात्रै काम दिन्छ त्यो पनि गर्नुपर्छ व्यवहारका लागि त्यो नभई हुँदैन त्यो त जहिले भइरहन्छ डराउनु परेन तर शब्द ज्ञान महायज्ञ हाम्रा गाउँघरमा आफन्त छर छिमेकीमा इष्टमित्रका घरमा दिनानुदिन लगातार भइरहँदैन है यो त निकै ठुलो जप तप साधनाले त्याग तपस्याले मात्रै बन्ने विषय हो ती पृथ्वीले ती इष्टमित्रले ती दाजुभाइ भाइ बन्धुले ती गुरुजनहरूले हामीलाई सहयोग पुर्याइदिनु भयो भने मात्रै हाम्रा घर आँगनमा सप्ताह ज्ञान महायज्ञ जुट्छ नभए जुट्दैन लरतरु सोच विचारले सप्ताह ज्ञान महायज्ञ जुट्दैन भगवान्को प्यारो भक्त बन्नका लागि पनि 100 वर्षको मानव जीवन बिताइसकेपछि मात्रै हुन्छ भने ती 100 वर्षको मानव जीवनमा गरेका पुण्य भेला भएपछि मात्रै भागवत सत्ता ज्ञान महायज्ञ हुन्छ धेरै ठुलो जप तप साधनाले मात्रै यो सु अवसर मिल्छ औ भाग्यको विषय भयो आउनुहोस् सबैले आफ्ना घर आँगनको सप्ताह ज्ञान महायज्ञ हो यो भन्ने यस्तो सोचेर सहभागिता बनाऊ र जीवनलाई कृत्य कृत्य तुल्याऊ धन्य धन्य बनाऊ पाठ कथा प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि भगवान्का गुणानुवाद गाउँ त्यसपछि अनि भागवत कथा प्रसङ्गहरूले अवश्य पनि हाम्रा आत्मालाई छुनेछ भक्तवत्सल भगवान् कि पतित पावन भगवन नाम की आनंद कंद भगवान की कृष्ण कन्हैया लाल की हेलो हेलो श्रद्धे माखनसुर भगवान की कृष्ण तिमी बाँसुरी बजाओ कृष्ण तिमी बाँसुरी बजाओ नचु हामी छौँ गरेर कृष्ण तिमी बाँसुरी बजाओ नचु हामी छौँ गरेर कृष्ण तिमी बाँसुरी बजाओ
सुखदेव मुनिलाई प्रश्न गर्नुहुन्छ अहिले सम्म निवृत्ति मार्गका अथवा यो लोकको सुख भोइकन पारलौकिक अनन्य सुख गति मुक्तिका आख्यानहरू सुनाउनु भयो साथै स्वयम्भू मनु सतरूपाका वंश विस्तारको वर्णन पनि हामीले सुन्यौं इस मध्यमा अत्यन्त उग्रतर नरकको वर्णन आयो डरलाग्दो नरकको कुरो गर्नुभयो मानिसले त्यो डरलाग्दो नरकमा नजानका लागि नपर्नका लागि के कर्म गर्नु पर्दछ भन्दिनुस् भन्नुहुन्छ शान्त रहनु होला यहाँहरू करोति भूय विवश प्रायश्चित्तम् अथवा कथम् कसैलाई पनि नरक जान मन लाग्दैन कोही छ यहाँ नरक जान जाने कसलाई दुःख भोग्न मन लाग्छ नरक भनेको दुःख हो कष्ट हो पीडा हो शोक सन्तप्त अवस्था हो पटक्कै कसैलाई पनि त्यो पीडा दुःख कष्ट भोग्ने यस्तो सोच हुँदैन अनन्त सुख भोगेर मोक्ष गति पाउने यस्तो सोच प्रत्येक मानवको हुन्छ प्रायश्चित्त गर्न चाहिँ खोज्छ मानवले मैले धेरै पाप कर्म गरेको छु त्यसको प्रायश्चित्त म हवन गरेर दान पुण्य गरेर म प्रायश्चित्त गर्छु र चोखो हुन्छु र अनि मोक्ष गतिलाई प्राप्त गर्छु भनेर मानवको यो सोचाइ हुन्छ अर्को प्रत्यक्ष प्रायश्चित्त त जवान भाइ बहिनीहरू धेरै खेप गर्छन् के खान्छन् ओर्छन् अनि जडेङ जडेङ जनाइ छोडाइदिइहाल्छ थाहा पाएन गुरुबा थाहै नपाइकन कहिले फ्याँकेछु अब कहिले फ्याँक्दिनँ लगाइदिनुहोस् न एउटा
बरु म प्रायश्चित गौदान गर्छु भने ल बिचारा सोझा पुरै कति खेप लाइदि लाइदि जनाई जति खेप लाइदि त्यति जुडाउँछ के गर्ने यस्तो प्रायश्चितले कहिले पनि काम लाग्दैन हवन गरेका प्रायश्चितले गौदान गरेका प्रायश्चितले दान पुण्य आदि कर्म तीर्थ स्नान व्रत पूजा आदि कर्मले प्रायश्चित हुँदैन पटक्कै हुँदैन आंशिक प्रायश्चित गरिसके उपरान्त त्याग्न सक्नुपर्छ यदि त्यही कुरो गर्यो अनि फेरि दोहोऱ्यायो त्यही कुरो गर्यो फेरि दोहोऱ्यायो भने त्यसलाई प्रायश्चित भनिँदैन त्यसलाई हात्ती नुहाएको भनिन्छ हात्तीले कसरी नुहाउँछ समुद्र अन्डुबुल किमारेर नुहाउँछ अनि मासतिर आएर बालुवामा लडीबडी नखेलिकन हात्तीले नुहाएको अनुभवै गर्दैन अब यस्तै नुहाई हो हात्ती नुहाए जस्तै प्रायश्चित हो भने त किन प्रायश्चित गर्नुपर्छ देखावटी प्रायश्चितले कहिले पनि आत्मशुद्धि हुँदैन प्रायश्चित अन्तरात्माबाट गर्नुपर्छ धेरै धन दौलत दान पुण्य कर्म गर्दाखेरि प्रायश्चित हुँदैन आत्माको पटक्कै हुँदैन प्रायश्चित मथोप्यर्थ मन्ने कुञ्ज र शौचवत सिधै भनेको छ राजा परीक्षित भन्नुहुन्छ त्यस्तो हात्ती नुहाई प्रकारको प्रायश्चित त धेरैजनाहरूले गर्छन् तर सच्चा प्रायश्चित के हो भनिदिनुहोस् यसरी सच्चा प्रायश्चित गरेर नारकीय दुर्गति नभोग्ने हुनका लागि के गर्नुपर्छ सुखदेव भन्नुहुन्छ ती दुराचारी कर्महरू अचाहिँदा कर्महरूको प्रायश्चित तबसम्म हुँदैन जबसम्म जस्तै मदिरा लगाएको घडा लाखौँ वर्षसम्म न गङ्गाजीमा डुबाए पनि त्यो घडा छोकिँदैन जसरी त्यस्तै प्रकारले देखावटी रूपमा प्रायश्चित गर्दाखेरि व्यक्ति कहिले पनि छोकिँदैन त्यसैले न त काह्यगमन राजन पुए त तप आदिवी यथा कृष्णार्पित प्राणस्तत्पुरुषा निसेवया तबसम्म मानव आत्मशुद्ध हुँदैन जबसम्म शिक्षित दीक्षित भएर अन्तरात्माले नि भगवान् श्रीकृष्णका श्रीचरणको दिनरात चिन्तन गरेर मनन गरेर उनी भगवान् श्रीकृष्णका प्यारा मन्त्रको जप पाठ गरेर जीवन निर्वाह जबसम्म गर्दैन तबसम्म उसका कुनै प्रकारका प्रायश्चित कर्म हुँदैन भगवान्सँगको नजिकको नाता गाँसेर यदि ऊ स्नान सन्ध्या गर्दै भगवान् श्रीकृष्णका भगवान् नारायणका भगवान् रामका भगवान् शिवका दिव्य मन्त्रहरूको जप पाठ गरेर जीवन निर्वाह गर्छ भने त्यहाँभन्दा ठुलो प्रायश्चित अर्को केही पनि होइन सक्रिन मन कृष्ण पद अरविन्द एक दिनमा एकछिन भए पनि थोरै संसारका सबै प्रकारका विषयहरूलाई बिर्सेर एकैछिन एकान्त स्थलमा आँखा चिम्लेर बसिदियो र भगवान्लाई पुकारो भने त्यहाँभन्दा ठुलो प्रायश्चित अर्को केही पनि हुँदैन निवेशितं तद् गुणराग ऐरिह न ते एवं पास भृत सतत भटान स्वप्ने विपश्यन्ति जीर्ण निष्कृता उनलाई चाहे सपनामा होस् चाहे विपनामा होस् चाहे निद्रा अवस्थामा होस् जुनसुकै अवस्थामा पनि कुनै प्रकारका ती यमराजका दूतहरूले अथवा भूतप्रेत पिशाचले पनि सताउँदैन यदि ऊ सत्यतापूर्वक भगवान्सँग सम्बन्ध घाँसेर जीवन निर्वाह गर्छ भने यहाँ एउटा सानो इतिहास भन्नुहुन्छ राम्रो प्रायश्चितको इतिहास अत्र ते अत्र चोदारतम इतिहासम पुरातनम भूतानम विष्णुयमयो संवादस्ते निबोधमे भगवान् विष्णुका पार्षदहरू र यमराजका दूतहरूको संवादले युक्त भएको एउटा सानो कथानक छ इतिहास छ जो घटेको सत्य घटना हो त्यसलाई यहाँ व्याख्या गर्नुहुन्छ कन्या खुब्जे दुजा कसी दासी पति अजामिल नाम ना नष्ट सदाचारो दास्य संसर्ग दूषित कन्या खुब्जीय परम वैदिक निष्णात त्यागी सुसंस्कारले युक्त भएका ब्राह्मणका घरमा एकजना
छोरा जन्मे अजामिल नाबालकदेखि ब्राह्मण संस्कार दिनुभयो प्रतिबन्ध कर्म गरेर वेद पढाउनु भयो सबै प्रकारका कर्मकाण्डीय दिव्य ग्रन्थहरू पढाउनु भयो योग्य बनाउनु भयो विवाह गर्दै